कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले सर्वसाधारणका लागि छिट्टै सेयर जारी गर्ने भएको छ। कान्तिपुर टेलिभिजन 20 वर्षक प्रवेशका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले छिट्टै आइपिओ जारी हुने घोषणा गरेका हुन्। 19 वर्षसम्म मेहनत गरेर दर्शकको विश्वास जितेको र यही सफलतालाई सर्वसाधारण जनतासँग साझेदारी गर्न टेलिभिजनलाई पब्लिक लिमिटेड बनाएको उनले बताए। र केएमजीतिरबाट पनि हुन त पुरानो पब्लिकेसन भए पनि रेडियो भए पनि पहिलो कम्पनी कान्तिपुर टेलिभिजन नेटवर्क यही साउन महिनामा हामीदेखि चाँडोभन्दा चाँडो आइपिओ लाने घोषणा गर्न पाउँदा म तपाईँहरू साथ खुसी मनाउन चाहन्छु। उनले कान्तिपुर टेलिभिजन जनजीविकाका मुद्दादेखि राजनीतिक एजेन्डाहरूलाई स्थापित गर्न सक्षम भएको दावी गरे। कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले सञ्चार क्षेत्रमा प्रविधिको प्रयोगसँगै बढेको चुनौतीको सामना गर्न टेलिभिजन तयार रहेको बताए। उनले नेतृत्वलाई जवाफदेही बनाउनका लागि निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरे। र सबैभन्दा बढी मान्छेले चलाउन सजिलो के भएको छ? सोसियल मिडियामा भएको छ। त्यसले गर्दाखेरि आजको युगलाई एरा अफ डिसइन्फर्मेसन भनिन्छ। हामी जस्ता व्यावसायिक पत्रकारहरूलाई पनि फेक न्युजले झुक्याउने परिस्थिति बन्दैछ र डेलिबरेटली स्वार्थपूर्तिका लागि राजनीतिक दलहरू हुन् या प्रशासकहरू हुन् उनले फेक न्युज डेलिबरेटली प्रड्युस गरिरहेका छन्। त्यसकारण पनि हामी विश्वसनीयताको न्युज हामीप्रति जुन विश्वसनीयता छ त्यो कायम गर्नलाई र त्यसलाई नेपाली पत्रकारिता जगतमा सबैभन्दा उचो स्थानमा अग्रणी भएर नमुना बन्नका लागि अरू धेरै चुनौती छ। कार्यक्रममा कान्तिपुर टेलिभिजनका निर्देशक जीवा लामी छाने, उपेन्द्र महतो र गणेश अग्रवालले आगामी दिनमा टेलिभिजनका लागि चुनौती र अवसर दुवै भएको भन्दै सशक्त रूपमा अघि बढ्नुपर्ने बताए। यसै गरी टेलिभिजनका सिइओ शिशिर पछाईले आगामी दिनमा अझ प्रभावकारी रूपमा अघि बढ्ने दृढता व्यक्त गरे। सो अवसरमा टेलिभिजनका वर्षका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो। समाचार विभागबाट बाबुराम तिमिल सिन्हा, दृश्य सम्पादनबाट छिरिङ लामा तथा जिल्लातर्फबाट विनोद घिमिरे पुरस्कृत भएका छन्। त्यसै गरी इन्जिनियरिङ विभागबाट कुमार पौडेल, आर्थिक तथा मार्केटिङ विभागबाट प्रतिमा शर्मा, प्रोडक्सनबाट विशाल घोष र प्रशासनबाट सञ्जीव डङ्गोल पुरस्कृत भएका छन्। 2060 साल असार 29 गते स्थापित कान्तिपुर टेलिभिजन टेरेस्टरियल स्टेसन र सेटेलाइटको माध्यमबाट प्रसारित निजी क्षेत्रबाट सञ्चालित पहिलो टिभी च्यानल हो। स्थापनाकालदेखि नै सत्य, तथ्य, निष्पक्ष र जिम्मेवार पत्रकारितालाई आत्मसात गर्दै कान्तिपुर टेलिभिजनले समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गरिरहेको छ।